कुनै बेला भारतको कुनै नगरीमा एकजना राजकुमार, जसको नाम पछि चौरङ्गी पाको रूपमा अथवा चौरङ्ग पाको रूपमा विश्व प्रसिद्ध हुन्छ, उनै राजकुमारको कथा हो जो सानी आमाको षड्यन्त्रको शिकार हुन्छन् र उनका हात गोडा दुवै काटेर उनलाई जङ्गलमा फालिदिन्छन्। हुनुपर्ने राजा तर षड्यन्त्रको शिकार भएको कारण उनी हात पनि गुमाएर खुट्टा पनि गुमाएर जङ्गलमा मृत्युको इन्तजार गरिरहेका थिए। संयोगवश भनौँ या सौभाग्यवश महायोगी अचिन्त्यपा त्यही जङ्गलबाट गइरहेका थिए र यो केटाको चित्कार, क्रन्दन, आर्तनाद टाढैबाट सुने। यसरी हेर्छन्, खुट्टा पनि छैन, हात पनि छैन र राजकुमार जस्तो जाजल्यमान केटो पीडाको पराकाष्ठामा तडपिरहेका थिए। पलपल्ती रगत बगिरहेको थियो, मृत्युको सन्निकट पुगिरहेको थियो। महायोगीको करुणा फुट्यो र उनले जडीबुटीबाट रगतको धारलाई, घाउलाई जडीबुटीको उपचारबाट बन्द गरिदिन्छन् र त्यसपछि केटालाई भन्छन्, बाबु, संसार समस्याको पोको हो। यो पीडा हुँदा पनि समस्या हुन्छ, नहुँदा पनि समस्या हुन्छ। अतः समाधान भनेको संसार होइन, समाधान भनेको अन्तरयात्रा हो। त्यसकारण मैले तिमीलाई उपचार गरेर पुग्दैन, तिमीलाई अन्तरयात्राको साधना सिकाउनु पर्छ मैले। तर त्यसको लागि तिमी इच्छुक हुनुपर्छ। केटा अर्थात् राजकुमार इच्छुक भए, नहुने पनि कुरा भएन र अचिन्त्यपाले उनलाई दीक्षा दिए। दीक्षा पश्चात भने, बाबु, अहिले यो शारीरिक रूपमा भइरहेको पीडाको कारण तिम्रो मानसिक पीडाले पनि शिखर छोइरहेको छ। अतः यो अवस्थामा यो मन्त्रको कुरा, यो साधनाको कुरा, यो ध्यानको कुरा सम्भव हुँदैन। यो अवस्थामा तिमीलाई यो शारीरिक, यो मानसिक पीडाबाट बाहिर ल्याउने एउटै कुरो छ, त्यो हो श्वास क्रिया अर्थात् प्राणायाम। अतः म तिमीलाई प्राणायामको विधि बताउँछु र यो विधि अनुरूप यो श्वास क्रिया या यो प्राणायाम गर्दै रह्यौ भने तिम्रो पीडा पनि समाप्त हुन्छ, शारीरिक पनि र मानसिक पनि। मानसिक त तुरन्तै समाप्त हुन्छ, शारीरिक पीडा बिस्तार बिस्तार समाप्त हुँदै जान्छ र यही प्राणायाम क्रियाको पश्चात तिमीमा आपसे आप ध्यान घट्नेछ, समाधि घट्नेछ। यिनै वचनका साथ योगी विदा हुन्छन्, महायोगी विदा हुन्छन् अचिन्त्यपा र हात गोडा काटिएको यो केटो 24 घण्टा उनीसँग फुर्सतै फुर्सत। त्यसकारण उनले बिहानदेखि बेलुकासम्म निद्रा नलागेसम्म साधनामा लागे, साधनामा डुबे। यो साधना उनको श्वास क्रियाको थियो। नभन्दै 12 वर्षसम्म उनले साधना गर्दै गएपछि श्वास क्रिया, त्यसपछि घट्ने ध्यान, फेरि श्वास क्रिया, त्यसपछि ध्यान घट्छ
र ध्यान पातलो हुँदै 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 गएर फेरि मनमा कुरा खेल्न थाल्छ, फेरि श्वास क्रिया सुरु र फेरि ध्यान घट्छ अनि फेरि ध्यान बिस्तार बिस्तारै कमजोर हुँदै जान्छ, फेरि श्वास क्रिया सुरु। यसरी ध्यान श्वास क्रिया अथवा श्वास क्रिया र ध्यान गर्दा गर्दै 12 वर्षसम्म गरिसकेपछि एक दिन उनलाई सिद्धि प्राप्त भयो, मुक्ति प्राप्त भयो र त्यसपछि उनी संसारभरि आजसम्म चौरङ्गी पाको रूपमा अथवा चौरङ्ग पाको रूपमा प्रसिद्ध छन्। यो महायोगीको कथा मैले किन उपकाउनु पर्यो भने हाम्रो प्रब्लम सूत्रभित्र आज बी को बारेमा व्याख्या गर्दैछु र बी माने ब्रिदिङ या ब्रेथ वर्क भनेर बुझ्नुहोस्। बी माने श्वास क्रिया ब्रिदिङ, ब्रिदिङ या ब्रेथ वर्क। प्रब्लम जहाँ हुन्छ त्यो प्रब्लमको परिणाम पीडा हुन्छ। यो पीडा शारीरिक पनि हुन सक्छ, अधिकांश समयमा यो पीडा मानसिक हुने गर्छ। यो मानसिक पीडा धेरै लामो भोग्नु पर्यो भने सुत्न जाँदा निद्रा भाग्छ। निद्रा धेरै लामो भाग्यो भने डिप्रेसन, एङ्जाइटी डिसअर्डर जस्ता मानसिक रोगले गाँच्न थाल्छ। याद राख्नुहोस् यो कुरालाई, फेरि पनि यो संकेतलाई महत्त्वपूर्ण संकेतको रूपमा बुझ्नुहोस्। जति मान्छेलाई पनि डिप्रेसन भए, एङ्जाइटी डिसअर्डर जस्ता विकराल समस्याले गाँजे, त्यो समस्याको प्रिकर्सर, त्यो समस्या देखा पर्न अगाडि, त्यो डिप्रेसन देखा पर्न अगाडि, एङ्जाइटी डिसअर्डर देखा पर्न अगाडि एउटा धक्का लाग्छ अनिद्राको। कोही 4 दिन सुत्न सक्दैनन् लगातार, कोही 5 दिन सुत्न सक्दैनन् लगातार। त्यो लगातार सुत्न नसक्नुको परिणाम रातभरि नेगेटिभ विचार, रातभरि छटपट र यसरी यो रातभरि छटपट भएको बेलामा जुन फिलिङ्स, भावना जाग्छ, इमोसन जाग्छ, नेगेटिभ इमोसन, त्यसमा नेगेटिभ विचारको बीजारोपण हुँदै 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 अन्ततः याद राख्नुहोस् एउटा विचार र अर्को भावना, यो दुई जोडेपछि यसले रियालिटी जन्म दिन्छ। त्यो रियालिटी पीडाको रियालिटी। किन भन्नाले ऊ पीडित छ, उसले नेगेटिभ सोच्छ र त्यसपछि बिस्तारै डिप्रेसन देखा पर्न थाल्छ। र एकचोटि डिप्रेसन जस्ता या एङ्जाइटी डिसअर्डर जस्ता या कुनै मानसिक समस्याले गाँज्यो भने मान्छे जिन्दगी भर पीडित हुन्छ। जिन्दगी हाफ लाइट जस्तै बाँच्न त बाँचिरहेको हुन्छ, तर छेपछेप गरेर काम पनि दिँदैन, निभेको पनि हुँदैन। त्यो अवस्थामा बाँच्न बाध्य भइदिन्छ मान्छे। औषधिको बैशाखी टेकेर बाँच्नु पर्ने हुन्छ मान्छे। गर्न सक्ने केही होइन, खालि औषधि निल्यो बस्यो। त्यो अवस्थासम्म पुग्न सक्छ मान्छे। तर त्यो भन्दा अगाडि के हुन्छ, उसलाई पीडा हुन्छ, मानसिक पीडा। अनि त्यो पीडा, थोरै पीडा भएको भए त पावर आउँथ्यो। याद राख्नुहोस्, यो थोरै पीडाले पावर दिन्छ, लगातार पीडाले पावर होइन, यसले पतन गराइदिन्छ। सुत्न जान्छ, निद्रा लाग्दैन। इनकेस निद्रा झपक्क लाग्दाखेरि भयानक सपना देख्छ। एकातिर अनिद्राको हमला, अर्कोतिर सपनाको हमला, अनि त्यसपछि विपना उसले डिल गर्न सक्दैन। सबै कुराबाट ऊ पीडित हुन थाल्छ। अत यो अवस्था आउन नदिनको लागि, यो पीडा लामो हुँदा निद्रालाई खलल पार्नेसम्म पुग्यो भने यो पीडा मानसिक रोग बन्ने सम्भावना बन्छ। यो याद राख्नुहोस्, हाम्रो पीडा, यो मानसिक पीडा बढ्दा सुत्न जाँदा निद्रा नलाग्ने, 1 दिन 2 दिन 3 दिन त्यसरी गइदियो भने यो मानसिक रोगको बीजारोपण हुन सक्छ। त्यसकारण त्यहाँसम्म नपुग्नको लागि, त्यहाँसम्म आफूलाई नपुर्याउनको लागि, त्यो पीडालाई त्यही जहाँको त्यही टक्क रोक्नको लागि व्हाट यु क्यान डु, द्याट इज ब्रिदिङ। द्याट इज ब्रिदिङ। किनकि कथामा गजबको चित्रण भएको छ। खुट्टा काटिएको अवस्थामा ध्यान लाग्दैन, सुत्नु पनि सक्दैन। त्यो पीडालाई पनि कन्ट्रोल गर्ने माध्यम
त्यो तपाईँभित्र छ। तपाईँभित्रको केमिस्ट्रीलाई एक्टिभेट गर्नको लागि, जसले तपाईँलाई पीडा कम गराइदिन्छ, त्यस्ता थुप्रै केमिकल छन् हामीभित्र। त्यसलाई एक्टिभेट गर्ने तरिका के त भन्नाले श्वास।